कोही पठिन्छ कि भनेर दिन रात तयार तयार ट्राई गरिरहेको छु कि दिन रात एउटा जिब्रो भन्छ नि हड्डी बिनाको खिस्लिन्छ छिप्लिन्छ अड्किन्छ मलाई भन्नुभएको थियो कि आँखा सानो बनाएको छ भनेर तर जीवनमा खुसीको कमी छ कि ह्याप्पी आयो भने खुसी आयो भने जिन्दगी हराभरा दिनमै चाँद लाग्छ मेरो जिन्दगीमा तर त्यो घाँटीमा लगाएको पनि सँगै ल्याएर आउनुपर्छ है त्यो छाड्न पाइँदैन नि होइन म त बिहे गर्नु छ भने होइन भागेर होइन यो फुकालेर यो फुकालेर सबै फुकालेर सबै फुकालेर टाँचो फुकालेर सबै फुकालेर मैले भगाएर लिएँ भने बाटोमा केटाहरूले छोड्छ त अनि सबै फुकालेर आउने हो यो अब माथि त बाटोमा चोर लागिहाल्छ नि मलाई मारिहाल्छ नि त्यही भएर त बुच्चै भएर आउने हो क्या होइन हो म सबै चाहिँ नफुकाल्ने सबै फुकाल्ने दिन पनि आउँछ एउटा प्राइभेट ठाउँ हुन्छ होइन अब सबै फुकालेर त कहाँ लिन मिल्छ होइन तर सबै फुकालेर लिन थाल्यो भने त केटाहरूले बाटोमै मलाई किडन्याप गरिहाल्छ होला हो मलाई किडन्याप गर्छ भनेर त म फुकालेर आउँछु भनेको त नि मैले किडन्याप गरिसकेँ भने अरूलाई किन किडन्याप गराउनु पर्यो मैले एक दुई दिनको लागि किडन्याप गर्ने होइन नि त मैले त आजीवन कालको लागि किडन्याप गर्ने हो नि त कुरा बुझ्यो आजीवन कालको आजीवन मैले किडन्याप गर्ने हो नि त किडन्याप गऱ्यो भने त ल त्यसै भए लिन आउनु न त तर फुकालेर आउने भन्ने कुरा चाहिँ मलाई चित्त बुझेन है मलाई त्यो फुकालेको मन पर्ने त्यो म आफै फुकाल्छु बुझिन सिरियल अब एक दुई हप्तामा कन्टिन्यू सुटिङ हुन्छ कान्छी रोकिसक्यो कहाँ रोक्नु हौ अब चाहिँ स्टार्ट हुनु गाइस डबल ट्याप खै त डबल ट्याप त गरिसु यार आफै डबल ट्याप गरो गाइस गीत बजाऊ के यार सुन्नु भयो बजाऊ न तपाईँ मेरो त मैले उसमा बुफरमा जोडेकै छैन भोलिबाट जोड्नु पर्ला जो अफ गरे कि अहिले भर्खरै ल कुन गीत लगाउने भन अस्तिको गीत कुन चाहिँ अस्तिको फेरि त्यो के अरे ऊ धोकेबाज चाहिँ नभनिस् अरू भनिस् कल्याणजी कुन चाहिँ थियो मलाई यो गीत चाहिँ मनपर्छ कि त्यही नै अह त्यो त लाउँदिन छि आफ्नो बाटो लाग्नु सङ्गम लुरी के छ अरे सन्तोष एकदम ठिक छ हजुरको के छ त्यो गीत चाहिँ लास्टै मनपर्छ हो डार्लिङ रे को हो यो सन्तोष भन्यो लुरी भन्छ डार्लिङ भन्छ त्यही त्यस्तो नभन्नु है पुगे पुगे थ्याङ्क यू जोड्यो भने सपने मन तिमी बस्यो सन्चो भएपछि कस्तो राम्रोसँग वान पिस लगाएर डान्स गरेर यस्तो राम्रो मेकअप गरेर राम लाइफ भन्यो बिचरा हिजो आउनु भयो म हिजो पनि आइनँ अस्ति पनि आइनँ मेरो हेर् आवाज ल कल्याणजी मेरो आवाज डिफ्रेन्ट छ हजुरलाई थाहा छैन घाँटी मेरो आवाजै कहाँ गायब भएको थियो आज यत्तिको बोलेको थियो पनि उहाँ थेरापिस्टकोमा गएर अहिलेसम्म हातमा बानिरहेको छु